आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु, तर त्यो कुरा भन्न प्रष्टाउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला, बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुनसक्छ, तर त्यो कुरा भन्न प्रष्टाउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला। गर्भको पीडा, जन्मको मर्म, मोटोमा खोपेर बचाइराख्यौ आमाको न्यानो, छातीमा राखे आमाको महिमा अपरम्पार हुन्छ। हजारौं जिब्रा भएका शेष नागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्, र आमाको यादमा तडपिएका धेरै छोराहरू तपाईँले देखिरहनु भएको छ। एउटी आमा जो कहिले सासू हुन्छे, बुहारी हुन्छे, बहिनी हुन्छे, दिदी हुन्छे, फुपू हुन्छे, अनेक भूमिकामा हुन्छे, तर आमा स्वरूपा, जननी स्वरूपा सबभन्दा महत्त्वपूर्ण हो। र आमा न तपाईँ हामी किन छौँ यो धरतीमा थाहा छ? चिनियामा आमा राष्ट्रपति पनि उहाँको आमा हुनुहुन्थ्यो र उहाँ हुनुहुन्थ्यो हुनुहुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आमा हुनुको कारणले यो धरतीमा हुनुहुन्छ। र याद गर्नुहोला, आमाको यादमा भोलि धेरै तडपिएर हुनुपर्नेछ। पैसा भनेको हातको महल, आज छ भोलि छैन, महल, गाडी, बङ्गला दुई दिनको पाहुना हुन सक्छन्, तर आमाको माया कहिल्यै पनि कम हुँदैन। रसदीर्घ फिल्ममा अहिले हेर्नु त आमाको मात्मे सम्बन्धी गीत, अनि म पुरानो सन्तान फिल्मको गीत सम्झिन्छु। गर्भको पीडा, जन्मको मर्म, मोटोमा खोपेर बचाइराख्यौ आमाको न्यानो, छातीमा राखेर। मेरो स्वर त झुरपटास छ, तर पनि आमालाई वर्णन गरिएका कति धेरै गीतहरू छन्, प्रेम छन्, उपन्यास, म्याक्सिम गोर्कीको विश्व प्रसिद्ध संसार र सम्बन्ध पिकेको उपन्यास भनेको पनि आमा हो। आइसिंह ठकुरी र अहिले पनि उनको आमाले माया गर्छिन्। आमा सम्बन्धी म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कहावत बताउँछु। एउटा निष्ठुरी प्रेमिकाले एक दिन प्रेमीलाई अफर गरिछन्, तिमीले मभन्दा बढी आमालाई माया गर्दोरहेछौ, यदि तिमीले मलाई आमाभन्दा बढी माया गरेनौ भने म तिमीलाई छोडिदिन्छु भनेपछि उसले पत्नी छोड्न सकेन, होइन तिमीले छोड्नु भएन भनेपछि मेरो एउटा शर्त छ भनिन्छ। अनि के शर्त भनेको? तिमीले आफ्नो आमाको मुटु ल्याएर मलाई दिनु पर्यो, त्यो शर्त छ भनेपछि उसलाई रातभरि निन्द्रा लगाएन, अन्तिममा अब पत्नी प्रति अन्ध प्रेम गर्ने त्यो मानिसलाई आमाप्रति निष्ठुरी किसिमको भावना जागेछ, ऊ भयो, आमालाई मार्यो, आमाको मुटु तान्यो, लिएर हिँड्यो, एक ठाउँमा ट्याम्म ठेस लागेछ अनि भुइँमा लडेछ, अनि त्यो आमाको मुटुले भन्दोरहेछ, बाबु तिमीलाई चोट त लागेन भनेपछि ऊ यति रोएछ छाती पिटी पिटी, उसले त्यही आत्महत्या गरेछ। हाय, मैले मेरो आमाको मुटु ल्याउँदा पनि त्यो मुटुले समेत मलाई त्यति माया गरेको छ। तपाईँलाई एउटा कुरा थाहा छ, आमाको माया भनेको लाख हुन्छ। सचिन परियारको एउटा गीतै छ नि, आमाको काख प्यारो छ भन्ने, हो त्यही आमाको प्यार पाउन मान्छे कति तडपिन्छन्। तर आज आयुषलाई आमा टाढा राख्नु छ, पहरा धकेल्नु छ, बुहारीले गर्दा त्यस्तो स्थिति बनेको पनि भएको छैन। अब उर्दू बोल्छिन्, पाकिस्तानी हुन्, होइन ठ्याक्कै उनकै कारण तनाव आयो भन्दिनँ, अलिकति घमण्ड बढेको हो कि आयुषसिंह ठकुरीमा अहङ्कार बढ्यो कि, म यो म आयुषसिंह ठकुरी 20 वर्षको उमेरमा मैले महल ठडाएको छु, गाडी जोडेको छु, म जति टप को छ भन्ने उनलाई भयो कि महल त फापेको जस्तो देखेन। महलको फोटो सार्वजनिक गर्नु र आमासँग वाकित सुरु हुनुदेखि अझै पनि तपाईँले देख्नुभयो नि, बिहान मैले लाइभ हेर्दै थिएँ, धेरैतिर काटिया पनि छ, अब 14-15 हजार रे उनको आमाको लाइभ हेरेका छन्। फर्स्ट टाइम आमाप्रति पोजिटिभ कमेन्ट धेरै छ र आयुषसिंह ठकुरीप्रति नकारात्मक प्रतिक्रियाहरू धेरै छन्, र उनले आमालाई नौटङ्की, नाटक गर्ने, ब्रेनवास गर्ने, भए नभएका कुरामा माइन्ड मेनिपुलेटिङ गर्ने भनेर उनले आरोप लगाएका छन्। तर म एउटा कुरो भन्छु, आयुष बाबु प्लिज आमालाई केही नभनिदिनु होला, किनभने आमा खोजेर पाइँदैन, तपाईँले आमाको काख फेरि पाउनुहुन्न, बहुत पछुताउनु पर्नेछ, एक दिन धेरै रुनु पर्नेछ। त्यस कारणले गर्दाखेरि आज आमाको आँखाबाट खसेका ती आँसु होइनन्, मोतीका दानाहरू, त्यो श्राप होला तपाईँको लागि। त्यस कारण बेलैमा बुद्धि पुर्याउनुहोस्, आमालाई आफ्नो घरमा ल्याउनुहोस्, राख्नुहोस्, सम्मान गर्नुहोस्, ढोग गर्नुहोस्, नमन गर्नुहोस्, माफ माग्नुहोस्, आमा भन्नुहोस्, लुटपुटिनुहोस्। आखिर आमाले सन्तानका लाख कमजोरी र गल्तीहरूलाई पनि माफ गर्छिन् नि, होइन र? त्यो त मैले घरको कुरा गर्दैछु, घर चाहिँ अब फापेको जस्तो देखिन, जस्तो जन्म मृत्यु
त्यो जग्गा जमिन घर भन्ने चिज चाहिँ जोत्नुपर्छ लेखेको हुनुपर्छ भन्छ नि। जब उहाँले घर बनाउनु भयो आलिसान घर होइन, त्यो घरमा आमाको त स्थान नै देखिएन अहिले बुझ्दै जाँदा, त्यो घर पनि उहाँको नाममा आएछ नि, उहाँलाई चाहिँ अलिकति अब ब्याकलग सुरु भएको हो कि भन्नेबाट पनि काहीँ कहीँ चलिरहेको छ। तपाईँ त अलिकति आध्यात्मिकतिर पनि आस्था राख्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ? अहिले घरको वास्तु कस्तो छ त्यसले ब्याडलक क्रिएट गर्यो कि गोल्डलक भन्ने कुरो त आई डोन्ट नो एक्चुअली, मैले त्यो हेरे पनि छैन र त्यो मेरो कन्सर्निङ विषय पनि होइन। तर कुरा चाहिँ के हो भने उल्टो बुद्धि सुरु हो कि अहङ्कार बढ्यो कि, जस्तो आयुषसिंह ठकुरीले आफैले रगत पसिना एकट्ठा गरेर किनेको पनि होइन, गिफ्टबाट त्यसलाई पहेँलो धन भन्छ, गिफ्टबाट प्राप्त गरेको पैसाले उसले त्यो घर जोडेका हुन् भनिन्छ। हुन त कतिले गिफ्टबाट त्यति चाँडै एक डेढ घन्टा गिफ्ट बस्थे, उनी लाइफमा धेरै बस्दै थिए, कसरी त्यत्रो खस्छ, हामीले ऱ्याङ्किङमा पनि उनको नाम त्यति देखाएको थिएनौँ भन्नेहरू पनि छन्। खैर म यसमा शङ्काको सुविधा लिन्न, मेरो भनाइ के छ भने जो मान्छेले आफ्नो आमाप्रति प्रेम गर्छ, ल हेर्नुहोस् त सामान्य मस्तिष्कको मान्छेले सार्वजनिक मिडियामा आएर त्यसरी आमालाई प्रेम गर्न सक्छ, अन्त विवाह गरेको ए बाबा अन्त बच्चा भइसक्यो होइन, त्यो प्रेम गरेको छ ल मानौ जो कुरा भए पनि आमा त आमा हुन् नि। अब एकातिर हेर्नुहोस् है, यो सामाजिक सञ्जालमा घरका झगडाहरू छरपष्ट छन्, अहिले मिलेसन प्याचअप भएछ धन्यवाद, मैले सुझाव पनि दिएको थिएँ, हिमेशमा मेगाको झगडा हेर्नुहोस् सामाजिक सञ्जालमा छथाछुल्ल एक, अब अझ मेगाले त पुरा लाइभ गरेकी थिइन् बहिनी मेगाले, अहिले पछुताउनु पऱ्यो नि। राधिका राउतले हेर्नु त छाती पिटी पिटी, त्यो सौता सिरियलको राधिका राउत पहिला डिप्रेसनको औषधि खान्थिन्, केएमसीमा गइन्, आत्महत्या गर्ने एटेम्प्ट गरेकी थिइन्, कोसिस गरेकी थिइन् सुसाइड एटेम्प्ट, अहिले अब अस्ति लाइभमा आइन्, उनको लाइभ पनि ब्यान भयो क्या अरे, छाती पिटी पिटी भने त्यो सिसा तोड्न खोज्ने के गर्न खोज्ने, छोराछोरीले पनि मलाई छोडे, लोग्नीले पनि धोका दियो भनेर उनले भनेकै थिइन्। म पनि एकचोटि त्यहाँ गएको थिएँ, उनको हरिविजोगै छ वास्तवमा। र कलाकार राधिका राउत अहिले डिप्रेसनको औषधि खाँदिएपछि उनको छोरीले एउटा टिकटक बनाएको छ, आमालाई हामी छोड्दैनौँ भनेका छन्, स्याबास, छोराछोरीले आमालाई माया गर्नुपर्छ। मैले भनिहालेँ घिमिना मगरको आमा जसले एकदम सडक दुर्घटनामा आफ्नो सन्तानको आफूलाई गुमाइन् उनको आमाले, त्यसको 24 घन्टा नबित्दै उनको भाइले आमाको वियोग खप्न नसकेर मातृ वियोगमा अत्यन्तै डुबेर आत्महत्या गरे। हुन त त्यो राम्रो कुरो होइन, आत्महत्या गर्नु हुँदैन थियो, यसलाई प्रोत्साहित गर्न खोजेको होइन, तर आमाको ममता कस्तो हुँदो रहेछ, आमाको याद कस्तो हुँदो रहेछ। आज पनि गिबिना एकदमै बेहोस हालतमा छिन्, नजाने उनी यो शोकबाट कहिले मुक्त हुन्छन्। एकातिर गिबिना र गिबिनाको भाइको उदाहरण देखिएको छ, अर्कोतिर चाहिँ आयुषसिंह ठकुरी जो आफै टिकटकर हुन् उनको कुरा देखिएको छ। फेरि उनी आफूलाई सुपरस्टार सोध्छन् भने आयुषसिंह ठकुरीको नेपाली समाजमा योगदान के छ त, उनले कुन त्यस्तो एकदमै भयानक राम्रो काम गरे, उनी त टिकटकमा मस्ट ह्यान्डसम भएको सेलिब्रिटी जस्तो उर्दूमा पनि गीत निकाल्ने अनि त्यसपछि अन्तर्देशीय अन्तर्जातीय विवाह गरे त्यसकारण चर्चित भए। याद गर्नु होला आजसम्म मैले आयुषसिंह ठकुरीको विषयमा सधैँ पोजिटिभ बोले, यही ठाउँमा कैयौँ इन्टरभ्यूहरू गरियो, उनलाई वाओ भनियो, उनको तारिफ गरियो, काविले तारिफ पनि थिए, उनी आमा र छोराको सम्बन्ध राम्रै थियो, तर आज आएर आमा धरधरी रुनुपर्ने अवस्था यो पक्कै पनि राम्रो होइन, त्यो आँसुले पोल्छ आयुष बाबु, त्यसकारण जानुहोस् आँसु पुस्नुहोस्, माफ माग्नुहोस्, आमा हो सँगै लाइफमा आउनुहोस्, मिल्नुहोस्, आमालाई आफ्नो घरमा राख्नुहोस्। आमालाई के भन्छ, देवी तुल्य हो आमा होइन, आमालाई पनि म के भन्छु भने होइन, आमा त माफी दिन तयार हुनुहुन्छ, आमालाई पनि यो व्यक्तिगत मुद्दालाई धेरै सोसियल मिडियामा नल्याउँ, मिल्नुहोस्, मिलेर जानुहोस्, मिल्नुहुन्छ तपाईँ, किनभने आफ्नो छोरालाई त माया बेहद प्रेम गर्छिन् नि त एउटी आमाले, आमाको प्रेम जहिले पनि अनकन्डिसनल अर्ग्यानिक हुन्छ, याद गर्नु होला, आमाको मायामा स्वार्थै हुँदैन क्या, स्वार्थै हुँदैन, छोरो जस्तो सुकै घटिया लम्पट, सन्तान जस्तो सुकै थर्ड क्लास भए पनि आमाले आफ्नो सन्तानमा मुटुको धड्कन सम्झिन्छ होला, पत्नीको प्रेम प्रेमिकाको प्रेममा कन्डिसन हुन्छ, शर्त हुन्छ, तर आमाको आमाले कहिले पनि कुनै अदालतमा मेरो र छोराको नाता बदल गरी पाऊँ भनेर मुद्दा हाले तपाईँलाई थाहा छ, आजसम्म दुनियाँमा कुनै पनि आमाले छोरालाई सिद्ध्याएको पनि तपाईँलाई थाहा छैन, भोलि निष्ठुरी छोराहरूले आमा सिद्ध्याएका छन्। मैले भनिहालेँ कानुन बनाउँदा एउटा कुरा सोचिया थियो अरे के, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, अमेरिकन कानुन निर्माण गर्दा आमा र छोराको पनि सम्बन्ध बदल हुनसक्ने भन्ने थियो अरे, तर त्यो शर्त आउटराइट रिजेक्ट हो,
अमेरिकामा महिलाहरूले विद्रोह गरे, हुँदैन यस्तो कानुनी ल्याउनु हुँदैन, किनभने आमा र छोराको सम्बन्ध भनेको धरतीमा होइन भगवान्को इजलासमा बनेको सम्बन्ध हो। त्यसकारण यो पवित्र सम्बन्धलाई हुनपुतली लगाउने काम आयुषबाट नहोस्। थ्याङ्क यू।